अब नेक्स्ट मेथड जुन छ कार्टेसियन प्रोडक्टको रिप्रेजेन्टेसनमा यो चाहिँ छ थर्ड मेथडमा ट्याबुलेसन मेथड। ट्याबुलेसन मेथडमा जस्तै एउटा इक्जाम्पल लिउँ। जस्तै ए भन्ने एउटा सेट छ अरे, ए भन्ने सेट छ अरे 1 2 र 3। बी भन्ने सेट छ अरे ए बी। अब यो इक्जाम्पल हामीले अर्डर पेयर फर्ममा लेख्छौँ यसरी। ए क्रस बी लेख्न मिल्छ। के लेख्न मिल्छ? 1a 1b 2a 2b 3a 3b। अब यसलाई चाहिँ कसरी देखाउने टेबलमा चाहिँ भन्दा सबभन्दा पहिला यो टेबल यहाँ बनाउने यस्तो खालको, अनि यहाँ एउटा क्रस गर्ने। अब यतापट्टि चाहिँ ल ए लेखौँ, यतापट्टि चाहिँ बी लेखौँ। यो किन लेखेको भन्दाखेरि सजिलो हुन्छ देखाउनलाई। भन्नुको अर्थ यतातिर चाहिँ सेट ए को एलिमेन्ट्सहरू लेख्ने अनि यतातिर चाहिँ सेट बी को एलिमेन्ट्सहरू लेख्ने। अब सेट ए मा के छ? 1 2 3 छ। सेट बी मा के छ? ए र बी मात्रै छ, त्यही भएर ए र बी मात्रै लेख्यौँ। अब 1a यहाँ लेख्ने, 1a 1b यहाँ लेख्ने, 1b 2a यहाँ लेख्ने, 2a अनि 2b यहाँ लेख्ने, 2b अनि 3a यहाँ लेख्ने, 3a अनि यहाँ के लेख्ने? 3b हुन्छ। अब यसलाई चाहिँ टेबलमा बन्द गरिदिने हो भने यो चाहिँ ट्याबुलेसन मेथड भयो। अब यसैलाई चाहिँ सपोज बी क्रस ए लाई रिप्रेजेन्ट गर्नुपर्ने थियो अरे भने हामीलाई थाहा छ ए 1 हुन्छ, ए 2 हुन्छ, ए 3 हुन्छ, बी 1 हुन्छ, बी 2 हुन्छ, बी 3 छ। अब टेबल बनाउँदाखेरि चाहिँ ल अब ए लाई चाहिने दुईटा मात्रै छ, त्यही भएर दुईटा मात्रै बनाऊ। बी लाई चाहिने तीनटा छ। अब हामीले अघिको आइडियाले अब तीनटा चाहिने छ, त्यही भएर यहाँ यता यस्तो रिप्रेजेन्ट गरेर यहाँ ए लेख्छौँ, यहाँ बी लेख्छौँ। अब ए मा चाहिने हैन बी क्रस ए छ, त्यही भएर पहिला बी लेख्छौँ अनि ए लेख्छौँ। बी मा चाहिने ए र बी दुईटा मात्रै छ। ए मा चाहिँ 1 2 3 छ। यसलाई म झन् क्लियर ए बनाइदिन्छु। यसलाई यो बी अब कन्फ्युज हुँदैन। ए र 1 लिँदाखेरि ए 1 भयो, ए र 2 लिँदाखेरि ए 2 भयो, ए र 3 लिँदाखेरि ए 3 भयो, बी र 1 लिँदाखेरि बी 1 हुन्छ, बी र 2 लिँदाखेरि बी 2 हुन्छ, बी र 3 लिँदाखेरि बी 3 भयो। यसलाई मैले के गरिदिन्छु यहाँ टेबलमा हालिदिएँ। यसरी चाहिँ रिप्रेजेन्टेसन अफ कार्टेसियन प्रोडक्ट इन के भयो भन्दाखेरि चाहिँ ट्याबुलेसन मेथड। अब अर्को मेथड छ जसलाई हामी चाहिँ सिमेटिक मेथड भन्छौँ। 4 नम्बरमा सिमेटिक मेथड। सिमेटिक मेथड भनेको यो चाहिँ एरो डायग्राम जस्तै एरोकै प्रयोग गर्छौँ। कसैले एरो मेथड पनि भन्छन्। हामी चाहिँ सिम्पली के गर्छौँ भन्दाखेरि चाहिँ यसरी लेख्ने, आखिर प्रेजेन्टेसन नहो नि हाम्रो। त जस्तै फर इक्जाम्पल हाम्रो सेटलाई अघिकै इक्जाम्पल लिउँ। 1 2 3 छ अनि बी चाहिँ ए छ र बी छ भने सिमेटिक मेथडमा हामी के लेख्छौँ? यतापट्टि सेट ए भनेर लेख्छौँ, यतापट्टि सेट बी भनेर लेख्छौँ अनि सेट ए को एउटा एलिमेन्ट लेख्छौँ यतापट्टि अनि सेट बी का जति एलिमेन्ट छन् ए र बी यहाँ लेख्छौँ अनि फेरि सेट ए को एउटा एलिमेन्ट लेख्छौँ, यसकै करस्पोन्डिङ दुईटा बी का सबै एलिमेन्ट्स लेख्छौँ। फेरि सेट चाहिँ
ए को एउटा एलिमेन्ट लेख्छौँ, सेट बी को सबै एलिमेन्ट लेख्छौँ अनि एरो देखाउँछौँ। जस्तै 1a मिलेर के बन्यो 1a, 1b मिलेर के बन्यो 1b, 2a मिलेर के बन्यो 2a, 2b मिलेर के बन्यो 2b, 3a मिलेर के बन्यो 3a अनि 3b मिलेर के बन्यो 3b। यो के को रिप्रेजेन्टेसन हो ए क्रस बी को रिप्रेजेन्टेसन। ल मानौ हामी बी क्रस ए को रिप्रेजेन्टेसन निकालौँ है। मैले यहाँ पहिला के लेखेँ सेट बी, यहाँ के लेख्छु सेट ए। अब सेट बी को एउटा एलिमेन्ट लेखेँ, सेट ए को सबै एलिमेन्ट 1 2 3, सेट बी को अर्को एलिमेन्ट लेखेँ, सेट ए को सबै एलिमेन्ट 1 2 3। अब बी को त सबै सकियो, त्यही भएर चाहिँ A1। अब मैले यसलाई छिटो गर्नुपर्छ, त्यही भएर पहिला जोड्ने काम जोड्छु अनि अर्डर पेयर लेख्ने काम लेख्छु। यसरी जोइन गरेँ अनि ए र 1 ले के भयो A1, A2 ले A2 भयो अनि यो A3 भयो, B1 भयो, B2 भयो, B3 भयो। यसरी चाहिँ सिमेट्रिक मेथडले हामी के गर्न सक्छौँ भन्दाखेरि रिप्रेजेन्टेसन गर्न सक्छौँ। ल अब यहाँ एउटा क्वेसन छ, यदि ए इज द सेट अफ अल भ्याल्युज अफ एक्स, म पढ्ने कसरी भनेर भनिरहेको छु, सच द्याट x इज बिट्विन 5 and 8, x 5 र 8 को बीचमा छ अरे र x बिलोङ्स टु नेचुरल नम्बर हो र b चाहिँ b इज द सेट अफ अल भ्याल्युज अफ y सच द्याट y इज 0 इज लेस देन अर इक्वल्स टु y एन्ड y इज लेस देन 2 छ अरे, y बिलोङ्स टु नेचुरल नम्बर छ भने हामीलाई के भन्यो ए क्रस बी लाई एरो डायग्राम, ग्राफ, टेबल र सिमेट्रिक मेथडबाट देखाऊ भन्यो। पहिला त हामी के लेख्छौँ भन्दाखेरि here a equals to x such that 5 less than x less than 8, x belongs to natural number। अब यसलाई कसरी लेख्न मिल्छ भन्दाखेरि सेट अफ नेचुरल नम्बर्स, नेचुरल नम्बर्स भनेको 1 2 3 4 5 6 1 बाट सुरु हुन्छ, त्यस्तो खालको नम्बर नेचुरल नम्बर भन्छ। बिट्विन 5 and 8, बिट्विन भनेपछि 5 र 8 पर्दैन त के पर्यो 6 र 7 पर्यो र बी नम्बरमा के छ भन्दाखेरि चाहिँ यो चाहिँ y such that 0 is less than or equals to y is less than 2, y belongs to नेचुरल नम्बर छ। यो भनेको सेट अफ नेचुरल नम्बर्स ग्रेटर देन और इक्वल टू। अब 0 चाहिँ y भन्दा लेस देन और इक्वल टू छ भने y त अभियसली 0 भन्दा ग्रेटर देन और इक्वल टू भयो, ग्रेटर देन और इक्वल टू 0 एन्ड लेस देन 2। ग्रेटर देन और इक्वल टू भनेको के हो भन्दाखेरि चाहिँ 0 पनि पर्छ र 0 भन्दा बढी भनेको 1 पनि पर्यो, तर लेस देन 2 भनेको छ 2 चाहिँ पर्नु भएन, 0 र 1 छ। अब नाउ अब ए क्रस बी लाई पहिला हामी के गरौँ भन्दाखेरि चाहिँ ए क्रस बी लाई लेख्दाखेरि अर्डर पेयर फर्ममा 6 0 कार्टेसियन प्रोडक्ट 6 1 भयो, 7 0 7 1। अब रिप्रेजेन्टेसन गरौँ एरो डायग्रामबाट। एरो डायग्राममा पहिला म ए को लागि बबल बनाउँछु अनि बी को लागि बबल बनाउँछु। ए र बी छ। ए भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 6 र 7, बी भनेको कति हुन्छ भन्दाखेरि 0 र 1। अब 6 0 सँग रिप्रेजेन्ट गर्यो, 6 1 सँग छ कनेक्सन,
एरो यहाँ भयो 7 0 सँग रिप्रेजेन्ट गर्यो 7 1 सँग छ कनेक्सन। यसरी चाहिँ एरो डायग्रामबाट भयो। सेकेन्ड नम्बरमा ग्राफ। अब यो ग्राफ चाहिँ म सानो ग्राफमा देखाउँछु, या भनौँ मैले अघि बनाएको ग्राफ छ त्यही ग्राफमा म रिप्रेजेन्ट गर्छु। यहाँ के छ हाम्रो कति छ भन्दाखेरि 6 0 भन्छ 1 2 3 4 5 6 6 0 भनेपछि यहाँ भयो 6 1 भनेको छ यहाँ भयो 7 0 भनेको यहाँ भयो 7 1 भनेको यहाँ भयो। यसरी के गर्न सकिन्छ रिप्रेजेन्ट गर्न सकिन्छ। यसरी कोअर्डिनेट अब यहाँ कोअर्डिनेट लेख्दाखेरि भयो 6 0 6 1 7 0 7 1। यसरी चाहिँ ग्राफिकल रिप्रेजेन्टेसनमा गर्न सकियो। अब थर्ड नम्बरमा छ टेबल। टेबलमा चाहिँ कसरी रिप्रेजेन्ट गर्ने, पहिला हामी दुई दुईवटा छ त्यही भएर यो बनायौं। यो सेट ए लाई यो सेट बी लाई ए मा के पर्छ 6 र 7, बी मा के पर्छ 0 र 1। 6 र 0 लिँदाखेरि 6 0, 6 र 1 लिँदाखेरि 6 1, 7 र 0 लिँदाखेरि 7 0, 7 र 1 लिँदाखेरि 7 1 भयो। यो चाहिँ टेबलबाट रिप्रेजेन्टेसन भयो। र फोर्थमा सिमेट्रिक रिप्रेजेन्टेसन। सिमेट्रिक रिप्रेजेन्टेसन कसरी हुन्छ भन्दाखेरि सिमेट्रिक रिप्रेजेन्टेसन चाहिँ पहिला सेट ए लेख्छौं, यहाँ सेट बी लेख्छौं। पहिला सेट ए को एलिमेन्ट्स एउटा लेख्ने, सेट बी को सबै लेख्ने 0 1, सेट ए को फेरि एउटा अर्को लेख्ने अनि सेट बी को सबै लेख्ने। अब 6 0 6 1 7 0 7 1 6 0 मिलेर के भन्यो 6 0 भयो। ल यसलाई बुझाउन एरो बनाइदिन्छु। यो 6 1 भयो, यो 7 0 भयो, यो 7 1 भयो। यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अब सी हियर गाइज, यहाँ हाम्रो अर्को क्वेसन छ। ए भनेको सेट ए चाहिँ -1 3 5 छ, सेट बी चाहिँ -2 0 र 4 छ। हामीलाई बी क्रस ए निकाल र यसलाई ग्राफिकली देखाऊ भने है हामीलाई पहिला हेयर लेख्छौं। ए कति छ -1 3 5, बी कति छ -2 0 4 छ। अब हामीलाई बी क्रस ए निकाल्न भन्यो। बी क्रस ए भनेको पहिला बी को लिने -2 अनि -1 भयो, बी को लिने -2 3 भयो, बी को -2 ए को 5 भयो, फेरि अब फेरि बी को 0 -1 0 3 अनि 0 5 अनि त्यसैगरी फेरि 4 -1 4 3 र 4 5। अब यसलाई हामी के गर्नुपर्छ ग्राफमा रिप्रेजेन्ट गर्नलाई भनेको छ। अब ग्राफमा रिप्रेजेन्ट गर्नलाई हामीसँग ग्राफ छ। अब ग्राफ छ भने यसलाई रिप्रेजेन्ट कसरी गर्छौं भन्दाखेरि ल अब यहाँ हेर -2 -1 यो 0 हुन्छ, यतापट्टि चाहिँ माइनस हुन्छ भनेपछि -1 -2 भयो। अनि -1 भनेको y को पट्टि -1 भनेको तल हुन्छ, यो एउटा भयो। यो हाम्रो के भयो -2 -1 भयो। अब फेरि -2 3 छ है, -2 3 3 भनेको त y प्लस y पोजिटिभ भनेको माथि हुन्छ 1 2 3 यहाँ भयो चाहिँ -2 3। अब -2 5 छ, फेरि -2 फेरि 5 भने माथि हुन्छ 1 2 3 4 5 हुन्छ, यो भयो -2 5। अब नेक्स्ट के छ 0 -1 0 भन्छ यही भयो, x न यता कहीं जानु परेन, -1 भनेको तल एक स्टेप तल जानु पर्यो 0 -1 भयो। 0 3 भनेको यता पनि जानु परेन, 3 माथि जानु पर्यो 1 2 3 यहाँ 0 3 हाल्नु पर्यो। अनि 0 5 भनेको त्यसैगरी यहाँ
5 स्टेप माथि जानु पर्यो 0,5 भयो। अनि त्यसै गरी चाहिँ 4,-1 4 भनेपछि यता जानु पर्यो 1 2 3 4 -1 भनेको एक स्टेप तल जानु पर्यो यो 4,-1 4,3 भनेको 4 यतै थियो 1 2 3 स्टेप यहाँ गयो यो 4,3 भयो। अनि 4,5 भनेको छ 4,5 भने यहाँ भयो 4,5 ल यसरी हाम्रो के भयो यसको ग्राफिकल रिप्रेजेन्टेसन भयो त हाम्रो सोलुसन यही नै देखिन्छ है। अब नेक्स्ट क्वेशन छ गाइज NA क्रस B भनेको NA क्रस B भनेको कति दिएको छ A1 A2 A3 B1 B2 B3 दिएको छ। अब हामीलाई सेट A र सेट B निकाल्न भन्यो र हामीलाई के भेरिफाई गर्न भनेको छ NA क्रस B इक्वल्स टु NA इन्टु NB भनेर। अब कसरी देखाउने सोलुसन पहिला A क्रस B हामीलाई दिएको छ त्यो लेख्छौं A1 A2 A3 B1 B2 B3 अब गनौ NA क्रस B भनेको NA क्रस B भित्र कतिवटा छ 1 2 3 4 5 6 6 वटा छ 6। अनि अब A भनेको त थाहा छ नि जहिले पनि A क्रस B मा A भनेको अगाडिको एलिमेन्टहरु हुन्छ त अगाडिमा के छ A छ एउटा अगाडि के छ B छ त A B लेख्यौं। अब B मा भनेको B भनेको पछाडीको एलिमेन्ट एउटा 1 रहेछ एउटा 2 रहेछ एउटा 3 रहेछ अर्कोमा पनि 1 2 3 नै छ 1 2 3 यसरी A र B निकाल्ने। अब NA निकालौं त NA भनेको गनौ 1 2 दुईटा रहेछ NB कतिवटा छ गनौ त 1 2 तीनटा रहेछ। अब निकालौं NA क्रस NB NA क्रस NB भनेको 2 3 जा 6 हेर त NA क्रस B पनि 6 आयो NA इन्टु NB पनि 6 आयो देयरफोर के लेख्न मिल्छ NA क्रस B इक्वल्स टु NA इन्टु NB हुन्छ हाम्रो भेरिफाइड। ल यति गर्यो भने सकियो।